हेलो नमस्ते स्वागत छ हजुरहरु सबैजनालाई नेपाल अनलाइन स्कुलमा। मैले आज लिएर आएको छु डिजिटल लजिक सब्जेक्टको च्याप्टर 3 है। हामीले लास्ट भिडियो सिरिजमा के पढेको थियौ भन्दा च्याप्टर 2 को र च्याप्टर 1 हामीले कम्प्लिट गरिसक्यौं हैन। अब चाहिँ आजदेखि चाहिँ हामीले युनिट 3 को सिम्प्लिफिकेसन अफ बुलियन फंक्सन भन्ने च्याप्टर पढ्छौं है त। अब दुईटा च्याप्टर चाहिँ मैले कभर गरिसके हैन। अब दुईटा च्याप्टरमा चाहिँ के छ पास्ट क्वेशनहरु भन्ने कुराहरु अब हामीले गर्न बाँकी छ है। त्यसपछि त्यसमा चाहिँ कुन क्वेशनमा हजुरहरुलाई चाहिँ अलिकति प्रब्लम भइराको छ, डिफिकल्टी छ, त्यो कुराहरु मलाई चाहिँ हजुरहरुले डाइरेक्ट कल गरेर पनि भन्न सक्नुहुन्छ अथवा यो टपिक छुट्यो है भनेर पनि कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ। हजुरहरुको फिडब्याक चाहिँ एकदमै नेसेसरी छ है। ल हामीले चाहिँ अब एक दिन चाहिँ छुट्टै नै क्वेशन आन्सर सेसन भनेर नै एउटा भिडियो चाहिँ म लिएर आउँछु क्वेशन आन्सरको लागि चाहिँ पास्ट क्वेशनहरु सबै सल्भ गरेर नै हैन। त्यो भन्दा अगाडि पहिला हामीले चाहिँ मेन टपिकहरु चाहिँ अब पहिला सुरुमा सकिहालौं हैन। त्यसपछि चाहिँ अनि बल्ल लास्टमा चाहिँ एकैचोटी सबै अहिलेसम्मको आएको पास्ट क्वेशनहरु 2065 देखि अहिलेसम्म आएको सबै क्वेशनहरु चाहिँ म हजुरहरुलाई कुनै एउटा चाहिँ अर्को भिडियो सिरिजमा लिएर आउँछु है। ल अब स्टार्ट गरौँ है त। हामीसँग छ युनिट 3। युनिट 3 को टपिक छ सिम्प्लिफिकेसन अफ बुलियन फंक्सन। अब यो भित्र हामीले पढ्नुपर्ने धेरै कुराहरु छ हैन। ल अब यसमा चाहिँ फर्स्टमा रहेको छ मिन टर्म र म्याक्स टर्म है। यो चाहिँ बेसिक्स अफ बुलियन एक्सप्रेसन है। ल यो भित्र छ फर्स्टमा मिन टर्म है त। मिन टर्म भनेको के हो? यो भनेको सम अफ प्रोडक्ट है। यसलाई भन्छ सम अफ प्रोडक्ट। अनि त्यसपछि हामीसँग अर्को छ म्याक्स टर्म। यसलाई हामी भनिन्छ प्रोडक्ट अफ सम है। प्रोडक्ट अफ सम। ल अब मिन टर्म भनेको चाहिँ के हो त? मिन टर्म भनेको के हो? मेन कुरा हामीले यो कुरा बुझ्नु पर्यो है। मिन टर्मलाई हामीले के भन्न सकिन्छ भन्दा यसलाई चाहिँ सम अफ प्रोडक्ट पनि भन्न सकियो र यसलाई चाहिँ मेन कुरा भनेको दे आर द प्रोडक्ट अफ इनपुट भेरिएबल such that हैन भ्यालु अफ प्रोडक्ट इज 1। यो भनेको के हो भन्दाखेरि हैन प्रोडक्ट अफ इनपुट भेरिएबल हामीसँग प्रोडक्ट छ हैन। सम अफ प्रोडक्ट भनेपछि दुईटा प्रोडक्टको सम हुन्छ के र त्यो तिनीहरुको भ्यालु चाहिँ कति आउनु पर्यो आउटपुट भन्दा चाहिँ हरेक प्रोडक्टको भ्यालु चाहिँ 1 आउनै पर्यो के भन्न खोजेको यो सम अफ प्रोडक्टले त्यो है। अब जस्तै अब हामीसँग यो एउटा प्रोडक्ट छ र अर्को प्रोडक्ट छ है। यो दुईटाको सम, यो सम अफ प्रोडक्ट भनेको यसलाई मिन टर्म भन्छ हैन। अब यसमा चाहिँ जुन यो प्रोडक्ट छ नि हामीले यसको सम गर्छौं है। यो प्रोडक्ट र यो प्रोडक्टको हामीले सम गर्छौं र त्यसको भेरिएबल चाहिँ जुन छ नि हामीले यो जुन प्रोडक्ट गरेको सम छ नि त्यो भनेको चाहिँ हाम्रो इनपुट भेरिएबल हो है हैन। अब जस्तै हामीसँग एउटा एक्जाम्पल है त। एउटा बाइनरी प्याटर्नमा हामीसँग सपोज
बाइनरी प्याटर्नमा चाहिँ हामीसँग 0 1 1 छ हैन। अब 0 1 1 छ र हामीसँग के छ भेरिएबल A B C छ है। ल अब हामीले चाहिँ यसलाई मिन टर्मको फर्ममा देखाउनु पर्यो भने हामीले कसरी देखाउने त हैन। अब हामीसँग AB छ ABC छ त्यसपछि 0 1 1 छ है। अब यसलाई चाहिँ हामीले मिन टर्मको फर्ममा देखाउँदाखेरि कस्तो हुन्छ भने प्रोडक्टको सम हाम्रो 1 आउनै पर्यो के, जसरी पनि त्यसको सम हामीलाई 1 आउनै पर्यो। त्यो भएपछि 0 1 1 भयो भने के हुन्छ, अब 0 छ हामीलाई त 0 हैन नि त, हामीलाई त 0 को ठाउँमा 1 चाहियो नि त, किनभने यसको जहिले पनि के हुन्छ भ्यालु त लास्टमा 1 आउँछ। त्यो भएर हामीलाई 0 को ठाउँमा 1 चाहियो। 1 चाहिनको लागि हामीले के गर्नु पर्यो, A को कम्प्लिमेन्ट गर्नु पर्यो। अब B र C त के छ 1 1 नै छ, B र C। ल यस्तो हुन्छ, यो भनेको मिन टर्म हो। अब यसमा बीचमा एन्ड किन भयो त भन्दा मिन टर्म भनेको नै के हो, यसले चाहिँ एन्ड अपरेटरलाई डिनोट गर्छ के। अब अर्को हामीले के पनि लेख्न सकिन्छ भन्दा हैन, मिन टर्मको ठाउँमा चाहिँ अ मिन टर्म इज अ स्पेशल प्रोडक्ट अथवा एन्डिङ अफ टर्म्स हैन, अथवा अफ लिटरल in which each input variable appears exactly once है। ल यो थियो मिन टर्म। अब के हुन्छ त एकछिन है त, म यसलाई चाहिँ एकैछिन मेटाएर ल ओके। अब यो थियो हाम्रो मिन टर्मको कुरा। अब अर्को मिन टर्ममा के हुन्छ भन्दा चाहिँ अब जस्तै हामीसँग चाहिँ 3 भेरिएबल छ हैन, 3 भेरिएबल फंक्सन छ भने जस्तै कस्तो सच एज f भनेको x y z हैन, यस्तो छ भने चाहिँ हैज कति हुन्छ 2 to the power 3 is equal to 8 मिन टर्म हुन्छ है। अब कस्तो हुन्छ त एक्स वाइ जेडमा कस्तो मिन टर्म हुन्छ भन्दा एउटा हुन्छ एक्स कम्प्लिमेन्ट वाइ कम्प्लिमेन्ट जेड कम्प्लिमेन्ट, त्यसपछि एक्स कम्प्लिमेन्ट वाइ कम्प्लिमेन्ट जेड, त्यसपछि एक्स कम्प्लिमेन्ट वाइ जेड कम्प्लिमेन्ट हैन, यसै गरी एक्स वाइ जेड, एक्स कम्प्लिमेन्ट वाइ जेड, त्यसपछि एक्स वाइ कम्प्लिमेन्ट जेड कम्प्लिमेन्ट हैन, एक्स वाइ कम्प्लिमेन्ट जेड, एक्स वाइ जेड कम्प्लिमेन्ट, एक्स वाइ जेड। ल यसै गरी कतिवटा भयो 8 मिन टर्म्स हैन। ल 8 वटा मिन टर्म्स भयो। अब हामीले मिन टर्मको कुरा त हामीले बुझ्यो हैन। मिन टर्म भन्ने बित्तिकै के रहेछ, सम अफ प्रोडक्ट र त्यसको भ्यालु चाहिँ कति आउनु पर्ने रहेछ 1 आउनु पर्ने रहेछ हैन। त्यस्तो हो भने चाहिँ 1 आउनु पर्ने भएपछि हामीले 0 भएको ठाउँलाई 1 बनाउनु पर्यो, 1 भएको ठाउँ त 1 नै अलरेडी नै छ, त्यसको लागि हामीले केही गर्नु पर्दैन है। ल ओके। अब आउँछ म्याक्स टर्म्स हैन। म्याक्स टर्म भनेको के हो, प्रोडक्ट अफ सम है त। ल अब यसलाई हामीले के भन्न सकिन्छ, म्याक्स टर्ममा के हुन्छ, म्याक्स टर्मलाई अर्को के भन्छौँ, दे आर द सम अफ इनपुट variable such that total
भ्यालु अफ सम इज इक्वल्स टु 0। अब यसमा चाहिँ 0 आउनु पर्यो। अघि सम अफ प्रडक्ट थियो, त्यसमा हामीले प्रडक्ट हुन्थ्यो र त्यसको हामीले लास्ट टर्ममा सम गर्थ्यौँ। तर अब यसमा के हुन्छ, म्याक्स टर्ममा प्रडक्ट अफ सम हुन्छ हैन। पहिला सुरु प्रडक्ट हुन्छ अनि हामीले त्यसको सम गर्छौँ हैन। त्यसपछि त्यसको सम चाहिँ कति आउनु पर्ने रहेछ, सम चाहिँ 0 नै आउनु पर्ने रहेछ। ल अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो प्रडक्ट यस्तो हुन्छ है, यो चाहिँ म्याक्स टर्म हुन्छ, यहाँ सम हुन्छ, यहाँ सम हुन्छ र यसको प्रडक्ट हुन्छ। भनेको मतलब प्रडक्ट अफ सम, यहाँ पहिला दुईटा सम हुन्छ हैन, त्यसपछिको प्रडक्ट हुन्छ। यो थियो म्याक्स टर्म। अब हामीसँग अघिको जसरी नै सपोज गर्यौँ है त, सपोज गरेर चाहिँ हामीलाई चाहिँ यदि सपोज गरेर हामीसँग चाहिँ बाइनेरीमा चाहिँ रिप्रेजेन्ट गरेर कति छ बाइनेरी भन्दा हामीसँग 0 1 1 छ हैन। अब अनि हामीसँग अर्को भेरिएबल के छ, ABC छ है। अब यसलाई हामीले म्याक्स टर्ममा चाहिँ रिप्रेजेन्ट गर्दा चाहिँ के हुन्छ त, ABC कस्तो हुन्छ भन्दा अब हामीलाई 0 चाहिएको नि सम भनेपछि A को कति छ 0 त ठिक छ, A नै हुन्छ। B र C हामीसँग 1 1 भयो भने यसको हामीले कम्प्लिमेन्ट निकाल्ने B ड्यास C ड्यास हो। ल यस्तो हुन्छ म्याक्स टर्ममा है। ल यो चाहिँ थियो म्याक्स टर्म भनेको के हो भन्ने कुरा त हामीले बुझिहाल्यौँ। अब यसलाई अरु भन्दाखेरि चाहिँ म्याक्स टर्म is a sum or ing। ओके, यो चाहिँ माथिपट्टि हाम्रो एन्ड थियो भने यो चाहिँ or हो हैन, अफ टर्म्स। सरी है त, मैले एउटा कुरा के बिगारेछु भन्दा नै हैन, हाम्रो चाहिँ यस्तो हुँदैन कि यस्तो हुन्छ है त, A प्लस B ड्यास प्लस C ड्यास हुन्छ, किनकि यो त और हो नि त हैन। और भएपछि के हुन्छ, प्लस हुन्छ। एन्ड हुँदा के हुन्थ्यो, डट हुन्थ्यो अघि, त्यही भएर हामीले माथिपट्टि मिन टर्ममा हामीले डट गर्यौँ हैन। अब यसमा चाहिँ प्लस हुन्छ। ल ओके, अब और ing अफ टर्म्स अफ लिटरल्स। अब इक्जाममा आयो भने त हामीलाई म्याक्स टर्म, मिन टर्म अथवा सम अफ प्रडक्ट अथवा प्रडक्ट अफ समको बारेमा लेख भनेर केही त्यस्तो केही सोध्यो भने त हामीले कसरी यसरी नै लेख्नुपर्छ नि त। त्यही भएर हजुरहरूलाई सजिलो हुन्छ भनेर मैले टक्क पोइन्ट वाइज नै लेख्दिन लागेको है। इक्जाममा यति लेख्यो भने पुग्छ क्या, अरू केही पनि गर्नु पर्दैन धेरै कुराहरू। यति टक्क यति नै हो हामीलाई चाहिने, इक्जाम्पल लेखेर त्यसपछि यो लेखेपछि यति लेखेपछि सकिन्छ। अब अहिले म टेबुलर फर्मेटमा फेरि हजुरहरूलाई चाहिँ एउटा इक्जाम्पल दिएर मजाले बुझाएर भन्छु है। म्याक्स टर्म र मिन टर्म भनेको के हो भन्ने कुरा, मेन कुरा चाहिँ हामीले त्यो कुरा बुझ्नुपर्छ सुरुमा है त। ल ओके, अब लिटरल्स इन व्हिच each input variable appears exactly कति हुन्छ once हैन। ल अब आयो the max term for a three variable फंक्शन को लागि f x y z छ भने के हुन्छ, ओके यसको लागि चाहिँ कस्तो हुन्छ, 2 to the power n नै म्याक्स टर्म हुन्छ हैन। मिन टर्म जसरी 2 to the power n हुन्थ्यो त्यसरी नै यसमा पनि 2 to the power 3 = 8 हुन्छ। अब 8 कस्तो हुन्छ भन्दा अघिमा जस्तो थियो नि, अघि हामीले यहाँ यस्तो थियो नि हैन, हो यसमा नै ठ्याक्कै यही नै हुन्छ म्याक्स टर्म मिन टर्म दुईटैमा हैन। तर डिफरेन्ट के हुन्छ भन्दाखेरि मिन टर्ममा
डट हुन्थ्यो भने म्याक्स टर्ममा प्लस हुन्छ, त्यति मात्र डिफ्रेन्ट हो है। ल अब एक्स ड्यास प्लस वाई ड्यास प्लस जेड ड्यास एउटा, त्यसपछि अर्को एक्स ड्यास प्लस वाई ड्यास प्लस जेड, त्यसपछि एक्स ड्यास प्लस वाई प्लस जेड ड्यास, अनि एक्स ड्यास प्लस वाई प्लस जेड, त्यसपछि फेरि एक्स प्लस जेड ड्यास, एक्स प्लस वाई ड्यास प्लस जेड, एक्स प्लस वाई प्लस जेड ड्यास, अनि त्यसपछि एक्स प्लस वाई प्लस जेड। ल यो थियो हाम्रो म्याक्स टर्म है। ल अब यसलाई हामीले टेबुलर फर्मेटमा देखाउनु पर्यो भने कस्तो हुन्छ? ल अब यो चाहिँ म हजुरहरूलाई टेबुलर फर्मेटमा देखाउँछु है त। हामीसँग के छ? एक्स वाई जेड छ है। ल अब हामीसँग छ एक्स वाई जेड, अनि त्यसपछि आउँछ मिन टर्मको एक्सप्रेसन है। मिन टर्मको एक्सप्रेसन, त्यसपछि आउँछ म्याक्स टर्मको एक्सप्रेसन है। अब छ म्याक्स टर्मको एक्सप्रेसन है। ल अब जेडमा के हुन्छ? 0 1 0 1 0 1 0 1 1 2 3 4 5 6 7 8। ल ठिक छ, 8 वटा भयो। ल है त 0 1 0 1 गरेर कतिवटा भयो? 8 वटा भयो। 1 2 3 4 5 6 7 8, त्यसपछि 0 0 0 1 1 0 0 1 1, त्यसपछि 0 0 0 0 1 1 1 1। ल यो थियो हाम्रो भेरिएबल है। अब मिन टर्ममा के हुन्छ? मिन टर्ममा हामीसँग छ टर्म है, त्यसपछि डेजिग्नेसन भनेको टर्म, त्यसपछि ल यसलाई रिप्रेजेन्ट कसरी गर्छ भन्ने कुरा मात्र हो, यो खासै अरू केही पनि होइन। ल ओके, अब चाहिँ
अब 0 0 0 भएको बेलामा मिन टर्मलाईमा के हुन्छ होला त मिन टर्ममा यसमा हामीलाई 1 चाहियो हैन यसमा हामीलाई 0 चाहियो भनेपछि अब आफै निकाल्ने हो के अब आफै निकाल्दाखेरि हामीलाई यसमा सबैमा 0 0 छ तर हामीलाई कति चाहियो 1 चाहियो भनेपछि के हुने भयो यसमा x डैश y डैश z डैश हुने भयो हो कि हैन हो नि हैन किनभने हामीले कम्प्लिमेन्ट गरेपछि त x को कम्प्लिमेन्ट गरेपछि हामीलाई यहाँ के हुन्छ 1 आउँछ यहाँ पनि के आउँछ 1 आउँछ यहाँ पनि 1 आउँछ 0 को ठाउँमा हामीले चाहिएको नै के हो 1 हो त्यही भएर x डैश y डैश z डैश हुन्छ र यसलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ स्मल m नटले है अब x y 0 0 छ z 1 छ भनेपछि हाम्रो यसमा के हुने भयो x डैश y डैश र z चाहिँ जे छ त्यही नै है एज इट इज नै हुने भयो किनभने z को भ्यालु अलरेडी 1 नै छ हामीलाई कति चाहिने हो 1 नै चाहिने हो अब यसको रिप्रेजेन्टेसन के हो स्मल m1 अब यसरी नै यसमा पनि निकाल्न सकिन्छ x डैश y त्यसपछि z डैश है अब यसको रिप्रेजेन्टेसन स्मल m2 है त अब यसमा हेरौँ है x ठीक छ x डैश है y z बुझिराख्नु भएको छ नि यो चाहिँ m3 किनभने हामीले 0 छ भने यसलाई 1 चाहियो हैन यसलाई 1 बनाउनु पर्यो 1 छ भने 0 बनाउनु पर्यो ए सरी कस्तो होला 0 छ भने 1 बनाउनु पर्यो हैन 1 छ भने 1 नै ठीक छ त हामीलाई 1 नै चाहिएको हामीले यसलाई 0 बनाउनु परेन त्यही भएर हामीले 1 भएको ठाउँमा केही पनि गर्दैनौ किनभने हामीलाई यसको कम्प्लिमेन्ट त चाहिएन y को यदि हामीलाई कम्प्लिमेन्ट चाहिन्थ्यो भने के हुन्थ्यो यहाँ 0 हुन्थ्यो 1 को ठाउँमा यहाँ पनि 0 हुन्थ्यो तर हामीलाई 0 चाहिदैन 1 नै चाहिन्छ भनेपछि यसमा के गर्नु पर्दैन डाइरेक्ट x कम्प्लिमेन्ट y z भयो है अब यसमा के हुन्छ त ल एक फेर आफै भन्नु है त एक फेर यो क्वेशनमा के हुन्छ आफै भन्नु अनि बल्ल म लेख्छु है आफै पहिला लेख्नुस् अनि बल्ल म लेख्छु यसमा अब 1 छ अलरेडी नै हैन त्यसपछि 0 0 छ हामीलाई के चाहिएको 1 चाहिने हो हामीलाई 0 लाई 1 बनाउनु पर्यो भनेपछि हामीले के गर्नु पर्यो यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि x ठीक छ y कम्प्लिमेन्ट र z कम्प्लिमेन्ट है यो भयो m4 ल अब आउँछ x ठीक छ y कम्प्लिमेन्ट z मात्रै किनभने z को ठाउँमा 1 नै छ m5 ल अब यसको ठाउँमा x छ y छ z कम्प्लिमेन्ट m6 भयो अब यसमा x y z यो के भयो m7 भयो ल यो हो हाम्रो मिन टर्म है त यो मिन टर्मलाई केले रिप्रेजेन्ट गर्छ भन्ने कुरा भयो अब आउँछ म्याक्स टर्मको अब म्याक्स टर्ममा हामीलाई त 0 चाहिएको हैन 0 चाहिएको भएपछि के हुने भयो 0 0 नै ठीक छ जे हो त्यही छ है भनेपछि यसमा के हुन्छ x प्लस y प्लस z अब हामीले त यहाँ प्लस हुन्छ नि त नबिर्सिमै अघि म पनि झुकेको थिएँ एकैछिन यसमा झुकिन्छ म्याक्स टर्म भन्ने बित्तिकै प्लस हुन्छ मिन टर्म भन्ने बित्तिकै एन्ड हुन्छ डट हुन्छ है ल अब यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौं क्यापिटल m0 ले अघि के थियो स्मल m0 थियो अब क्यापिटल m0 अब यसमा के हुन्छ 0 0 1 छ हैन 0 0 1 छ अब हामीलाई 0 नै चाहिने थियो भने चाहिँ x y र z कम्प्लिमेन्ट हुने भयो x प्लस y प्लस z कम्प्लिमेन्ट र यसलाई m1 अब थर्डमा हामीलाई x ठीक छ y कम्प्लिमेन्ट चाहियो र z ठीक छ यो थियो m2 त्यसपछि आउँछ x ठीक छ y पनि ठीक छ y छैन ठीक छैन है हामीलाई 0 चाहिने 1 छ भनेपछि z पनि ठीक छैन 1 छ भनेपछि m3 भयो अब m4 मा के हुन्छ सरी है गाइज यो चाहिँ अलिकति यस्तो गरेको भए सायद हजुरहरुलाई यहाँ लाइन छुटाउन सजिलो हुन्थ्यो होला हैन
म चाहिँ सेपरेट गरिदिन्छु है, त्यसले गर्दा हजुरहरूलाई सजिलो हुन्छ। फेरि कन्फ्युजन हुन्छ के कुन M3 कुन M2 भनेर मैले यस्तो गरिदिएँ है त। मलाई भन्नुहोस् है कसरी पढाउँदा ठिक हुन्छ हैन। हामीलाई सिधै नोटै देखाइदिनुहोस् हैन, अथवा हामीलाई यो टपिक सजिलो छ हामीलाई यसरी पढाउनु पर्दैन, अथवा के छ हजुरहरूको सुझाव सल्लाह दिन सक्नुहुन्छ है त। पढाएको कस्तो लागिरहेछ, बुझ्नु भएको छ कि छैन हैन। त्यो भयो भने बल्ल मैले अझै राम्रोसँग क्लियर गरेर बुझाउन सक्छु। अनि त्यसपछि अब मैले मेरो पढाउने तरिका मेबी डिफ्रेन्ट हुनसक्छ हैन अरूको भन्दा। अब हजुरहरूलाई कसरी पढ्ने बानी छ अथवा कसरी पढाउँदा बुझ्नुहुन्छ त्यो कुरा पनि हजुरहरूले चाहिँ कमेन्ट गर्दा चाहिँ एकदम राम्रो हुन्छ हैन। यसरी पढाइदिनुहोस् हामीलाई यो मेन टपिक यो क्वेसन हाम्रो इम्पोर्टेन्ट छ, अथवा इक्जाम पोइन्ट अफ भ्यूबाट हामीलाई यो पोर्सन कभर गरिदिनुहोस्, त्यस्तै केही छ भन्ने चाहिँ हजुरहरूले एकदम खुलेर भन्न सक्नुहुन्छ। ल अब यसमा हेरौँ है त। यो 0 1 2 3 4 5 मा हेरौँ है। अब यसमा के छ, एक्सको लागि हामीलाई चाहियो x डैश चाहियो प्लस y प्लस z है। अब यसलाई m4, त्यसपछि x डैश प्लस y प्लस z डैश m5, त्यसपछि x डैश प्लस y डैश प्लस z m6, त्यसपछि x डैश प्लस y डैश प्लस z डैश, यो भनेको m को पावर m7। ल यो हाम्रो म्याक्स टर्म र मिन टर्मको टेबल फर्मेट। हजुरहरूलाई इक्जाममा म्याक्स टर्म र मिन टर्म भनेर इक्जाममा सोध्यो, अथवा सम अफ प्रोडक्ट अफ सम भनेर इक्जाममा सोध्यो भने चाहिँ माथि मैले यो लेखेको कुरा हैन, यो नोटको यो लेखेको कुरा, यो कुरा, त्यसपछि म्याक्स टर्मको यो कुरा, अनि यो टेबल बनाइदिनु पर्यो इक्जाम्पल दिएर हैन। यस्तो हुन्छ भनेर चाहिँ यो कुराहरू लेखेपछि सक्यो, अरू केही गर्नु पर्दैन। ल अब एउटा इक्जाम्पल हेरौँ है त। इक्जाम्पलमा के भनेको छ है त। आइडेन्टिफाई द मिन टर्म and max term expressions for the following truth table। ल यो भनेर एउटा क्वेसन सोधेछ है। A B C ल अब हामीसँग छ A B C हैन। त्यसपछि यहाँ आउँछ यो 0 1 2 3 4 5
त्यसपछि 6 त्यसपछि 7 है त ल ओके अब यो थियो हाम्रो क्वेशन हैन क्वेशनमा 0 1 2 3 4 5 6 7 ल अब 0 0 0 0 0 1 ओके 0 1 0 1 0 1 0 1 0 0 1 1 0 0 1 1 0 1 1 1 1 ओके ल अब हाम्रो आउटपुट छ 0 1 1 0 1 0 0 1 है त यो हो हाम्रो आउटपुट अब हामीलाई क्वेशनमा के भनेको छ आइडेन्टिफाई द मिन टर्म एन्ड म्याक्स टर्म एक्सप्रेसन फर द फलोइङ ट्रुथ टेबल भनेको छ है अब कुन चाहिँ मिन टर्म हो कुन चाहिँ म्याक्स टर्म हो भनेर हामीले कसरी छुटाउने त भन्दा हामीलाई के छ मिन टर्ममा जसरी पनि के हुनुपर्छ 1 हुनुपर्छ म्याक्स टर्ममा 0 हुनुपर्छ आउटपुट हाम्रो भ्यालु हैन भनेपछि मिन टर्ममा 1 हुनुपर्छ हैन भनेपछि यो 1 भएको के हो यो के रहेछ मिन टर्म हैन त्यसपछि यो 0 भएको के रहेछ यो 0 सबै के रहेछ त म्याक्स टर्म रहेछ हैन यो के रहेछ म्याक्स टर्म है अब हामीले आइडेन्टिफाई गर्नु पर्यो क्याल्कुलेट गर्नु पर्यो अब हामीसँग f भनेको a b c f a b c मा हामीसँग कुन छ त है फर्स्टमा हेरौँ है त अब ABC फंक्सनको लागि चाहिँ हाम्रो मिन टर्म के छ भनेर लेख्नु पर्यो भने के छ होला त मिन टर्म भनेको 0 आउनु पर्यो है मिन टर्ममा 1 हुनु पर्यो है त भनेपछि कुन हुने भयो m1 m2 m4 एन्ड m7 है ल अब यसलाई हामीले m1 प्लस स्मल m ले रिप्रेजेन्ट गर्छ हैन m2 प्लस m4 प्लस m7 अब यसलाई हामीले प्लस किन गरेको भन्दा यो के हो सम अफ प्रोडक्ट हो है त्यही भएर हामीले यसलाई प्लस गर्यौं अब के हुन्छ अब हामीले यसको चाहिँ अगाडि एक्सप्रेसन चाहिँ कसरी बनाउने त भन्दाखेरि हैन यसलाई चाहिँ हामीले समेसन ओके अब कहिलेकाहीँ चाहिँ m1 m2 m4 m7 पनि लेख्छ हैन कहिलेकाहीँ चाहिँ 1, 2, 4, 7 पनि लेख्न मिल्छ हामीले है अब m1 भनेको के हो m1 को ठाउँमा हामीले के लेख्न सकिन्छ m1 भनेको 1 मा हेरौँ है त के छ 0 0 1 छ हैन हाम्रो यसमा के हुनुपर्छ 1 हुनुपर्छ भनेपछि हामीले यसलाई के लेख्न सकियो a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट c त्यसपछि m2 मा हामीले के लेख्न सकियो a कम्प्लिमेन्ट b एन्ड c कम्प्लिमेन्ट है किनकि हामीसँग के छ 0 छ हैन त्यही भएर हामीले a कम्प्लिमेन्ट गर्यौं 1 को ठाउँमा त b अब हामीलाई b मा 1 नै चाहिएको त्यही भएर हामीले b मात्र गर्यौं त्यसपछि हाम्रो त 0 छँदै छ हामीलाई के चाहियो 1 चाहियो हैन त्यस भएर हामीले के गर्यौं c कम्प्लिमेन्ट गर्यौं है सरी अलिअलि हल्ला आइराख्छ त्यसपछि अब m4 मा के हुन्छ त m4 मा 1 छ 0 छ भनेपछि हामीले त 1 चाहिएको a b कम्प्लिमेन्ट c कम्प्लिमेन्ट है त्यसपछि फेरि प्लस अब m7 ले के गर्छ m7 मा त सबै 1 नै छ हामीलाई चाहिने के हो 1 नै हो हैन त्यही भएर हामीले a b एन्ड c मात्रै है ल यो थियो हाम्रो मिन टर्म हैन
अब म्याक्स टर्मको लागि हामीले के गर्न सकिन्छ एफ ए बी एन्ड सी इक्वल्स टु अब हाम्रो म्याक्स टर्म के छ म्याक्स टर्मलाई केले रिप्रेजेन्ट गर्छ क्यापिटल एमले है अब म्याक्स टर्म हाम्रो के छ भन्दा m0 हैन त्यसपछि m3 अनि m5 m6 ओके हाम्रो अब अघि जुन बाँकी रहेको थियो त्यो चाहिँ हाम्रो अब म्याक्स टर्म हुन्छ भनेको m0 डट m3 डट m5 डट m6 है क्यापिटल एम है यो चाहिँ ल अब हामीले यसलाई के गर्छौं यसलाई पनि अब हामीले समेसन हैन के छ 0 3 5 6 इक्वल्स टु m0 भनेको m0 मा अब के हुन्छ m0 मा हेरौँ है त हामीलाई के चाहिएको हो 0 चाहिएको सबैमा 0 नै छ भनेपछि a प्लस b प्लस c है अब डट अब यो डट किन भयो भन्दा यो त हाम्रो के हो प्रोडक्ट अफ सम हो हैन त्यही भएर हामीले डट गर्यौं है अब m3 मा हेरौँ अब m3 मा के छ 0 1 1 छ नि 0 1 1 लाई के गर्ने त अब भन्दा हामीलाई त 0 चाहिएको a को a नै भयो प्लस b कम्प्लिमेन्ट प्लस c कम्प्लिमेन्ट हैन त्यही हो नि हो है त ल अब m5 ले के भन्छ 1 0 1 0 1 छ नि m5 मा के हुन्छ त हामीलाई चाहिने त के हो 0 हो भनेपछि a कम्प्लिमेन्ट प्लस b प्लस c कम्प्लिमेन्ट हुँदो रहेछ है अब फेरि डट अनि m6 भनेको के छ 1 1 0 हामीलाई के चाहिने हो 0 चाहिने हो a कम्प्लिमेन्ट प्लस b कम्प्लिमेन्ट प्लस c ओके ल यो हो हाम्रो म्याक्स टर्म माथिको त्यो हो मिन टर्म है अब यो स्टेप्सहरु चाहिँ हजुरहरुले फलो गर्नुपर्ने एकदमै जरुरत छ किनभने यस्तै सानो सानो स्टेपहरु युज गरेर चाहिँ हामीले अब माथि अरु च्याप्टरहरुमा हामीले चाहिँ अलिकति ठुलो प्रब्लमहरु चाहिँ सल्भ गर्छौं यस्तै स्टेपहरु युज गरेर हैन त्यही भएर यो कुरा बुझ्नु पनि एकदमै जरुरी छ र यो स्टेपहरुलाई पनि फलो गर्नु पनि जरुरी छ है अब हजुरहरुले यो सबै बुझ्नु भयो होला हैन बुझ्नु भएको छ भने चाहिँ एकदमै ठीक छ हैन द्याट्स एकदम गुड यदि बुझ्नु भएको छैन भने चाहिँ कहाँनेर के चाहिँ कन्फ्युजन भयो फेरि भिडियो हेर्नुस् हैन त्यही पनि फेरि पनि भिडियो हेरेर पनि बुझ्नु भएन भने चाहिँ कहाँनेर के कन्फ्युजन भयो म्याक्स टर्म र मिन टर्मको बारेमा भनेर हजुरहरुले हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ जे गर्दा हजुरहरुलाई सजिलो हुन्छ त्यसरी चाहिँ कम्युनिकेट गर्न सक्नुहुन्छ र हजुरहरुलाई हामी पुरा चाहिँ हेल्प गर्न रेडी छौं है ल यो थियो हाम्रो म्याक्स टर्म र मिन टर्म अब हामीले चाहिँ म्याक्स टर्म र मिन टर्मको बारेमा एक्जाममा आउने तरिकाले हामीले लेखि पनि सक्यौं हैन लेखिसकेर चाहिँ यसरी हैन मिन टर्मको बारेमा अलिकति कुराहरु त्यसको एक्जाम्पल त्यसपछि म्याक्स टर्मको बारेमा अलिकति कुरा त्यसको एक्जाम्पल त्यसपछि यो टेबुलर फर्मेटमा चाहिँ कसरी मिन टर्म र म्याक्स टर्मलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा त्यसपछि एउटा एक्जाम्पल हैन यति कुरा हामीले गरिसक्यौं अब यो सबै कुराहरु चाहिँ एउटा नोटमा टिप्नुस् हैन एक्जाममा चाहिँ पढ्न एकदमै हेल्प हुन्छ र एक्जाममा यही तरिकाले लेख्दा पनि हुन्छ हजुरहरुले स्टार्टिङ देखि नै मिन टर्म यसरी नै मिन टर्म भनेर लेख्ने हैन सम अफ प्रोडक्ट लेख्ने यसरी नै पोइन्टमा लेख्ने त्यसपछि म्याक्स टर्म भनेर लेख्ने यसरी नै सबै लेख्ने त्यसपछि यो एक्जाम्पल दिने टेबुलर फर्मेटमा त्यसपछि यो एक्जाम्पल दिएर यसरी गर्दा पनि हुन्छ है हजुरहरुलाई जसरी सजिलो लाग्छ जसरी चाहिँ एक्जाममा बेस्ट हुन्छ त्यसरी नै गर्नुस् ल अब यो थियो हाम्रो मिन टर्म र म्याक्स टर्मको कुरा अब चाहिँ म ब्याक टु आवर नोट हैन ल अब यो नै कुराहरु हो मैले हजुरहरुलाई अब यसरी पढाउँदा भन्दा नोट त अब सबैजनासँग हुन्छ तर मेन कुरा भनेको त हामीले भित्रको कुरा कन्टेन्टलाई त बुझ्नु पर्यो नि त अब नोट त मसँग पनि छ हजुरहरुसँग पनि छ कोही न सबैजनासँग पढ्ने स्टुडेन्ट भइसकेपछि नोट त अभियसली हुन्छ नै हैन अब नोट मात्र भएर यसैमा चाहिँ मात्र बुझाएर हजुरहरुले बुझ्नु हुन्न कि भनेर मैले हजुरहरुलाई चाहिँ मिन टर्म र म्याक्स टर्मको बारेमा चाहिँ सबै कुरा भने है अब we can write boolean expression in many ways अब डिटेलली चाहिँ नोटबाट एक फेर सर जाउँ है त के रहेछ छुटेको कुराहरु पनि कभर हुन्छ हैन ल ओके we can write boolean expression in many ways but some ways are more useful than others we will first look at the term type made up of literals अब min term हैन a min term is a special product
एन्डिङ द्याट मिन्स के हुँदो रहेछ डट हुँदो रहेछ है अफ लिटरल्स इन विच इच इनपुट भेरिएबल एपियर्स एक्ज्याक्टली वन्स अ फङ्सन विथ एन भेरिएबल has 2 to the power n min terms है since each variable can appear complemented or not. All 3 variable functions such as f x y z छ भने has 2 to the power 3 को power 8 min term हुँदो रहेछ min term रहेछ यो सबै है कसरी निकाल्ने पनि हामीले भनिसक्यौं नि हैन अब each min term is true for exactly one combination of input. अब हामीसँग छ max term. अब max term भनेको के हो max term is a sum or ing of term है of literal in which each input variable appears exactly once. अब यसमा हामीले के गर्ने हो प्लस हैन a function with n variable has 2 to the power n max term यो र माथिको कुराहरु नर्मली चाहिँ सेम सेमै छ हैन the max term of a 3 variable function हो ल अब आयो है अब चाहिँ अघि डट थियो भने अब के छ प्लस छ यति मात्र डिफरेन्ट हो है यसमा अरु केही पनि डिफरेन्ट छैन अब यो जुन अहिलेको टेबल मैले हजुरहरुलाई गरेर देखाएको थिए त्यो टेबल यहाँ डाइरेक्टली छ यसरी डाइरेक्टली हेर्दा नबुझ्न सकिन्छ हैन अब यहाँ कसरी x यो कसरी लेख्यो यो कसरी लेख्यो यो कसरी लेख्यो हैन त्यसपछि यहाँ यो कसरी लेख्यो यो क्वेशनहरु कन्फ्युजन हुन सक्छ भनेर मैले हजुरहरुलाई छुट्टै गरेर नै देखाइदिएको अब सायद हजुरहरुलाई कन्फ्युजन छैन होला है अब यो थियो टेबल अब each max term is the complement of its corresponding min term and vice versa है m not छ भने m not dash भनेको मतलब यदि min term छ भने एउटा min term छ भने त्यो हुन्छ max term को कम्प्लिमेन्ट है अथवा max term छ भने त्यो हुन्छ min term को कम्प्लिमेन्ट हामीले त्यो कुरा त बुझिसक्यौं त्यसपछि यो स्मल m भनेको के हो min term हो है अनि क्यापिटल m भनेको max term हो अब यो कुरा त आफै पनि सम्झिन सकिन्छ कसरी भने max term छ त्यही भएर ठुलो भयो म्याक्सिमम हो नि त म्याक्सिमममा ठुलो भयो ठुलो m भयो अब min term मा मिनिमम हो त्यही भएर सानो m भयो यो चाहिँ नझुक्किनको लागि है अब a boolean function may be expressed algebraically SOP or POS form मा है boolean function from a given truth table by forming a min term for each combination of all variable that produces 1 in the function and then taking the OR of all of those term. यहाँ भन्न खोजेको कुरा बुझ्नु भयो होला है के भन्न खोजेको भने हामीले कुनै पनि एउटा बुलियन फंक्सनलाई चाहिँ अल्जेब्रिकली चाहिँ कसरी चाहिँ रिप्रेजेन्ट गरिन्छ कसरी एक्सप्रेस गरिन्छ ट्रुथ टेबलबाट भन्दा यो दुईटा पोइन्टबाट गरिदो रहेछ दुईटा पोइन्टमा के लेखेको छ त भित्र एसओपी र पीओएस फर्ममा गरिन्छ हैन सम अफ प्रोडक्ट र प्रोडक्ट अफ सममा अब मिन टर्म छ भने के हुन्छ सम अफ प्रोडक्ट भयो हैन त्यसमा के हुन्छ फर्मिङ अ मिन टर्म फर इच कम्बिनेसन अफ द भेरिएबल दैट प्रोड्युसेस 1 इन द फंक्शन जुनले चाहिँ के दिनु पर्यो हाम्रो आउटपुट 1 दिनु पर्यो है मिन टर्मले 1 दिनु पर्यो यदि 1 छैन भने त्यसलाई हामीले 1 बनाउनु पर्यो कसरी भन्दा कम्प्लिमेन्ट गरेर हैन हामीले त्यो कुरा अगाडि गरिसक्यौं अब कम्प्लिमेन्ट बनाएर गरिसकेपछि ल अब त्यसलाई केमा कसरी राख्ने त भन्दा देन टेकिङ द OR अफ अल दोज टर्म अब त्यसलाई OR गर्ने भनेको मतलब प्लस गर्ने के हामीले अगाडि गरिसक्यौं है यो कुरा पनि अब जस्ट अहिले चाहिँ मैले डिटेलली लाइन बाइ लाइन हजुरलाई के चाहिँ रहेछ भनेर बुझाउन मात्र खोजेको है अब अर्को पोइन्टमा के छ फर्मिङ अ मैक्स टर्म फर इच कम्बिनेसन अफ द भेरिएबल दैट प्रोड्युसेस अ 0 इन द फंक्शन and then taking the AND of all those max term है that produces a 0 that produces a 1 अब min term मा 1 हुनु पर्यो max term मा 0 हुनु पर्यो है अनि त्यसपछि तिनीहरुको के गर्नु पर्यो एउटामा OR गर्नु पर्यो अर्कोमा AND गर्नु पर्यो ल ओके अब यो थियो min term र max term को कुरा सकियो अब आउँछ क्यानोनिकल फर्म्स भनेको छ है Canonical forms. Canonical form भनेको के हो Boolean function expressed as a sum of min term or product of max term are said to be in canonical form. अब हामीले एक्जाममा चाहिँ कुनै पनि एउटा चाहिँ एक्जाम्पल दिएर हैन अघि मैले दिएको जस्तो एक्जाम्पल दिएर चाहिँ यसलाई चाहिँ एक्सप्रेस्ड भन्दा पनि हैन त्यसलाई चाहिँ
क्यानोनिकल फर्ममा चाहिँ रिप्रेजेन्ट गरेर सल्भ गर भनेर त्यस्तो खालको क्वेसन केही सोध्यो भने क्यानोनिकल फर्म भनेर सोध्ने बित्तिकै त्यो भनेको के हो भन्दा चाहिँ कुनै पनि एउटा फङ्सन जुनलाई चाहिँ हामीले सम अफ मिन टर्म र प्रोडक्ट अफ म्याक्स टर्ममा चाहिँ एक्सप्रेस गरेर गरेको फङ्सनलाई हामीले त्यो फङ्सन चाहिँ क्यानोनिकल फर्ममा छ भनेर हामीले भन्न सकिन्छ भनेको छ है। दिस कम्प्लिमेन्ट्री टेक्निक्स आर डिस्क्राइब्ड बिलो। Canonical form is not efficient representation but sometimes useful in analysis and design. यो efficient representation त होइन तर sometimes it may be useful हैन। In an expression in canonical form every variable appears in every term. ल canonical form भनेको पनि के हो हामीले बुझ्यौं है त। अब यसमा हेरौं sum of min term भनेको sum of product अथवा SOP हैन। अब we have seen one can obtain 2 to the power n distinct min term from n binary input variables and that any boolean function can be expressed as the sum of min terms हैन। The min terms whose sum define the boolean function are those that give the oneness of the function in a truth table. मेन भनेको के हो यही हो है। मेन कुरा हामीले याद गर्नुपर्ने कुरा यही हो जुनले चाहिँ 1s दिन्छ आउटपुट हैन। इट इज समटाइम्स कन्भिनियन्ट टु एक्सप्रेस द बुलियन फंक्शन इन इट्स सम अफ मिन टर्म फर्म। इफ नट इन दिस फर्म इट क्यान बी मेड सो बाई फर्स्ट एक्सपान्डिङ द एक्सप्रेसन इन्टु अ सम अफ एन टर्म अनि इच टर्म इज देन इन्स्पेक्टेड टु सी इफ इट कन्टेन्स अल द भेरिएबल। इफ इट मिसेस one or more variable it is ANDed with an expression such as x plus x dash where x is one of the missing variable. यो भनेको मतलब के हो भने हैन कुनै कुनै बेलामा चाहिँ एकदम सजिलो हुन्छ है बुलियन फंक्सनलाई चाहिँ मिन टर्मको फर्ममा रिप्रेजेन्ट गर्न चाहिँ एकदम कुनै कुनै बेला सजिलो हुन्छ हैन। तर यदि कुनै बेलामा सजिलो भएन भने के गर्न सकिन्छ त हामीले भन्दा इट क्यान बी made so by first expanding the expression into a sum of n term हैन। फर्स्टमा चाहिँ अब हामीले त्यसलाई सम अफ n टर्ममा लगाएर फर्स्टमा एक्सपान्ड गर्ने त्यो एक्सप्रेसनलाई हैन। त्यसपछि त्यो हरेक टर्मलाई चाहिँ इज देन इन्स्पेक्टेड टु सी इफ इट कन्टेन अल द भेरिएबल। त्यसपछि हामीले त्यसलाई इन्स्पेक्ट गर्ने हैन। यदि त्यसले चाहिँ सबै भेरिएबल कन्टेन गरेको छ त भनेर हामीले त्यसलाई पहिला त्यसपछि इन्स्पेक्ट गर्नु पर्यो। यदि कुनै पनि एउटा भेरिएबल मिसिङ छ भने हामीले त्यसलाई इट इज एन्डेड विथ एन एक्सप्रेसन सच एज x प्लस x डैश। अब त्यसलाई हामीले एन्ड गरेर चाहिँ युज गर्नु पर्यो वेयर x भनेको इज वान अफ द मिसिङ भेरिएबल। ल अब यो कुराहरू जति जसरी जे भने पनि हामीले मेन बुझ्नुपर्ने कुरा भनेको मिन टर्म भनेको सम अफ प्रडक्ट जहाँ चाहिँ हाम्रो प्रडक्टको हरेक प्रडक्टको सम आउनु भनेको चाहिँ लास्टमा हाम्रो आउटपुट आउनु भनेको 1 हुन्छ। यदि 1 आएन भने चाहिँ हामीले त्यसलाई 1 निकाल्नै पर्छ। कसरी भन्दा कम्प्लिमेन्ट गरेर। मेन कुरा हामीले बुझ्नुपर्ने भनेको यही नै हो है त। अब यो क्वेसनमा हेरौँ है त। एक्सप्रेस द बुलियन फंक्शन इन अ सम अफ मिन टर्म भनेको छ। द फंक्शन हैज 3 भेरिएबल ए बी सी छ रे हैन। द फर्स्ट टर्म ए इज मिसिङ 2 भेरिएबल। अब फर्स्ट टर्म ए ले चाहिँ इज मिसिङ 2 भेरिएबल देयरफोर ए को ठाउँमा के हुने भयो ए त छँदैछ अरु दुईटाले मिस गर्यो भनेपछि बी र सी मिसिङ छ हैन। यो क्वेसनलाई चाहिँ हैन म हजुरलाई छुट्टै गरेर देखाउँछु। ल अब हामीलाई क्वेसन के छ भन्दा एक्सप्रेस द बुलियन function in a sum of min terms भने है क्वेसनमा। अब यसको सोलुसन चाहिँ के हुन्छ भन्दा द फंक्शन has 3 variables के छ भन्दा ए बी एन्ड सी है। अब फर्स्टमा के गर्नु पर्यो त फर्स्ट टर्म ए मा चाहिँ के छ इज मिसिङ 2 भेरिएबल
टु भेरिएबल्स कुन भन्दा बी र सी। अब एमा त बी र सी आउँदैन नि त, बी र सी है। देयरफोर के हुन्छ, हामीले अगाडिपट्टि के पढेको थियौँ, यदि कुनै पनि एउटा भेरिएबल मिस भयो भने चाहिँ हामीले त्यसलाई के गर्ने भनेको थियौँ, एक्स प्लस एक्स ड्यास गर्नु पाइन्छ भनेको थियौँ हैन। यसमा चाहिँ वेयर एक्स इज वान अफ द मिसिङ भेरिएबल, हामीले यही पढेको थियौँ नि अघि हो है। अब यो कुरालाई चाहिँ अहिले यतिकै मेटाइदिउँ हैन। ल अब ए इक्वल्स टु ए, त्यसपछि सुरुमा अब बी मिसिङ छ हैन। मिसिङ भएपछि हामीले यसलाई बी प्लस बी ड्यास गर्नु पायो अकर्डिङ टु आवर रुल हैन। अब यो के हुन्छ, एबी प्लस एबी ड्यास। अब स्टिल हामीसँग के छ, यसमा चाहिँ यो बी भनेको बी इज मिसिङ भेरिएबल। अब दिस इज स्टिल मिसिङ हैन, सरी यो चाहिँ अब देयर इज स्टिल मिसिङ वान भेरिएबल, त्यो कुन हो, सी हैन, द्याट इज भेरिएबल सी है। सो के हुन्छ, ए इक्वल्स टु एबी त ठिक छ, हामीसँग अलरेडी भयो हैन। अब सी को लागि सी प्लस सी ड्यास। अब यो गर्दा के हुन्छ, एबिसी प्लस एबिसी ड्यास हैन। ए हैन यसलाई यसको कस्तो हुन्छ भने ए इक्वल्स टु एबी सी प्लस सी ड्यास हैन। त्यसपछि हाम्रो यो एबी को लागि भयो, अब एबी ड्यास को लागि पनि त गर्नु पर्यो नि त, प्लस एबी ड्यास अनि सी प्लस सी ड्यास है। ल अब के आउँछ, एबिसी प्लस यो खोलेको है, केही पनि गरेको छैन अरू, सी ड्यास प्लस एबी ड्यास सी प्लस एबी ड्यास सी ड्यास है त। ल अब यो फर्स्ट टर्ममा, अब द सेकेन्ड टर्म भनेको बी ड्यास सी इज मिसिङ वान भेरिएबल। अब यसमा कुन चाहिँ मिसिङ छ, ए मिसिङ छ हैन, त्यो हो ए भनेपछि अब बी ड्यास सी ले चाहिँ बी ड्यास सी ए प्लस ए ड्यास हैन। अब के आउँछ यसको चाहिँ, ए बी ड्यास सी प्लस ए ड्यास बी ड्यास सी। अब खासमा चाहिँ हामीसँग सुरुमा क्वेसनमा चाहिँ के थियो भन्दा, हाम्रो फंक्सन चाहिँ के थियो, ए प्लस बी ड्यास सी थियो है। त्यही भएर हाम्रो फर्स्ट टर्म के भयो, ए भयो, त्यसपछि सेकेन्ड टर्म हाम्रो बी ड्यास सी भयो, गर्दा यति आयो। अब यति आएपछि चाहिँ हामीले यसलाई चाहिँ के गर्नुपर्छ भन्दा कम्बाइन गर्नु पर्यो है। कम्बाइनिङ all terms we have f is equals to a plus b dash c है। यो सबैको कति आयो त भन्दा abc plus abc dash plus abc complement plus ab complement c plus a b complement c complement plus a b complement c plus a complement b complement c। ल यो हाम्रो फाइनल आउटपुट है त। सबै कम्बाइन गरेपछि यस्तो आयो। अब के रहेछ,
एबीसी एबीसी कम्प्लिमेन्ट एबीसी कम्प्लिमेन्ट। ल अब एबीसी र एबीसी कम्प्लिमेन्ट त दुईटा त रिपिट भयो हैन। एबी त्यसपछि एबी कम्प्लिमेन्ट सी अनि एबी कम्प्लिमेन्ट सी, त्यसपछि एबी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट अनि ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सी है त। एक फेरि चेक गरौँ है, बिग्रिन पनि सक्छ मिसप्लेस भएर। अब एबीसी छ एउटा है, अर्को एबीसी कम्प्लिमेन्ट छ, अर्को एबी कम्प्लिमेन्ट सी हो। ल अब यहाँनिर मिस्टेक हुन्छ भनेको थिएँ नि मैले। यहाँनिर चाहिँ के रहेछ भन्दा ए बी कम्प्लिमेन्ट सी है। यसलाई हामीले फेरि एक फेर लेखौँ है त। ए बी सी छ एउटा है, अर्को ए बी सी कम्प्लिमेन्ट छ है, प्लस ए बी कम्प्लिमेन्ट सी छ है, त्यसपछि ए बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट प्लस ए बी कम्प्लिमेन्ट सी प्लस ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सी। यो भयो हाम्रो फाइनल आउटपुट। यसलाई चाहिँ एउटा एउटा हेरेर मात्र लेख्नु होला है, नत्र भने कहिलेकाहीँ डबल भएर मिस्टेक हुन्छ, कहिलेकाहीँ छुट्याउन पनि सकिन्छ। अब यसमा हेर्दाखेरि अब हामीसँग छ एबी कम्प्लिमेन्ट सी र एबी कम्प्लिमेन्ट सी के छ रिपिट छ, डबल छ। अब डबल भएको केसमा के हुन्छ, डबल भएको केसमा अब यसमा हामीले एबी कम्प्लिमेन्ट सी एपियर्स ट्वाइस हैन, ट्वाइस एन्ड अकर्डिङ टु आवर रुल हैन, आवर थ्योरम बुलियन अल्जेब्राको थ्योरम अनुसार चाहिँ अकर्डिङ टु बुलियन अल्जेब्रा हैन, अल्जेब्रा थ्योरम 1 x प्लस x भन्यो भने x पनि हुन्छ। द्याट मिन्स इट इज पोसिबल टु रिमुभ वान अफ देम। यदि डबल छ भने हामीले सिधै रिमुभ गरिदिन पाइयो। अब रिएरेन्जिङ यति धेरै कुराहरू लेखिराख्नु पर्दैन थियो हैन बुझाउनको लागि, तर अब इक्जाममा आयो भने चाहिँ ठ्याक्कै यही फर्मेटमा यसरी नै चाहिँ थ्योरी राम्रोसँग मिलाएर हामीले लेख्नुपर्ने हुन्छ। त्यही भएर मैले हजुरहरूलाई डाइरेक्टली सबै कुरा लेखेरै पढाइरहेको छु है। अब रिएरेन्जिङ द mean terms in ascending order, we finally obtain के छ त भन्दा f equals to a dash b dash c plus a b dash c dash plus a b dash c plus a b c dash plus a b c है त। अब यो भनेको के हो, अघि हामीले गरेको टेबल अनुसार हेर्दाखेरि हैन, यो भनेको चाहिँ स्मल m1 हो प्लस यो भनेको चाहिँ स्मल m4 हो प्लस यो भनेको स्मल m5, यो भनेको m6 र यो भनेको m7 हो है। अघिको टेबल अनुसार मैले भन्दैछु है, यो कुरा मैले आफैले m1 m4 m5 सपोज गरेको होइन। अघिको हाम्रो टेबलबाट निस्केको यो आउटपुट थियो नि, यसरी आउँथ्यो नि, हो यसलाई नै मैले अहिले युज गरेर लेखेको हो। ल अब हामीले यसलाई चाहिँ
सर्ट ह्यान्ड नोटेसन गर्दा के आयो हामीसँग समेसन 1 4 5 6 अनि 7 ल यो भयो बुलियन फंक्सनलाई हामीले सम अफ मिनटर्ममा रिप्रेजेन्ट गर्यौं कसरी एक्सप्रेस गरिदो रहेछ यसरी रहेछ अथवा हामीले यसलाई चाहिँ डाइरेक्टली चाहिँ टेबल ट्रुथ टेबल बनाएर पनि हामीले गर्न सक्छौं जुन मैले अगाडि नै हजुरहरुलाई गरेर देखाइसके है ल ओके अब यो चाहिँ थियो सम अफ मिनटर्म दैट इज सम अफ प्रोडक्ट अथवा एसओपी अथवा मिनटर्म जे भने पनि त्यही नै हो है ल अब आउँछ पालो ल हेर्नुस् है त्यहाँ मैले अघि भनेको थिएँ नि अल्टरनेट प्रोसिड्युर भनेको मतलब an alternate procedure for deriving the meantime of a boolean function is to obtain the truth table of the function directly from the algebraic expression and then read the meantime from the truth table यसमा के भनेको रहेछ त हाम्रो अल्टरनेटिभ प्रोसिड्युर अर्को के छ भन्दा ट्रुथ टेबल बनाएर गर्ने अब यो तरिकाले अघि नै हामीले गरेर एक फेर हेरिसक्यौं है त्यही अहिले हेरेको तरिका हो यो हैन ल यो तरिका अघि हामीले गरेको तरिका हो यसरी पनि हामीले गर्न सकिन्छ है यसरी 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 गरेर यसरी यसरी निकालेर अनि त्यसपछि कुन चाहिँ m नट हो कुन चाहिँ m1 हो कुन चाहिँ क्यापिटल m हो कुन चाहिँ स्मल m हो हामीले यसरी मिन टर्म र म्याक्स टर्म निकाल्न सकिन्छ ल ट्रुथ टेबल फर f भनेको a plus b कम्प्लिमेन्ट c को लागि चाहिँ फ्रम द ट्रुथ टेबल वी क्यान देन रिड द 5 मिन टर्म अफ द फंक्शन to be 1 4 5 6 and 7 अब यसरी नै हामीले के को पनि गर्नु पर्यो प्रोडक्ट अफ म्याक्स टर्म अघिको मिन टर्म थियो अब प्रोडक्ट अफ सम और pos है each of the 2 to the power 2n function of n binary variable can be also expressed as a product of max term to express the boolean function as a product of max term it must first be brought into a form of or टर्म अहिले मैले भनिसके नि म्याक्स टर्म भन्ने बित्तिकै हामीले और युज गर्छौं दैट मीन्स और मा के हुन्छ प्लस हुन्छ हैन अनि मिन टर्ममा के हुन्छ एन्ड हुन्छ एन्ड भन्ने बित्तिकै के हुन्छ डट हुन्छ दैट इज प्रोडक्ट हुन्छ त्यही भएर त्यो हाम्रो मिन टर्म सम अफ प्रोडक्ट हुन्छ भने म्याक्स टर्म चाहिँ प्रोडक्ट अफ सम हुन्छ है अब it must first be brought into a form of OR. This may be done by using the distributive law. यो हामीले ल पहिले अगाडि नै पढिसक्यौं डिस्ट्रिब्युटिभ लमा के हुन्छ x + yz छ भने x + y हुन्छ प्लस x + z हुन्छ यसलाई छुटाइदिन्छ के है देन एनी मिसिङ भेरिएबल x इन इच or term is odd with x dash यदि कुनै मिसिङ भेरिएबल छ भने हैन अघि हामीले सम अफ प्रोडक्टमा गरे जस्तै मिसिङ भेरिएबल आउँदा हामीले के गर्थ्यौं x + x डैश गर्न मिल्थ्यो हैन यस्तो गरेपछि यो x भनेको चाहिँ वेयर x इज एनी मिसिङ भेरिएबल हैन x भनेको हाम्रो मिसिङ भेरिएबल हुन्थ्यो अब यसरी नै प्रोडक्ट अफ सम मा चाहिँ म्याक्स टर्ममा हाम्रो के हुन्छ यदि कुनै मिसिङ भेरिएबल आयो भने चाहिँ त्यसलाई हामीले x डैश गरिदो रहेछ जुनमा चाहिँ वेयर x भनेको चाहिँ एउटा मिसिङ भेरिएबल हो है दिस प्रोसिड्युर इज क्ल्यारिफाइड बाइ द फलोइङ एक्जाम्पल अब हामीसँग एउटा एक्जाम्पल छ त्यो एक्जाम्पल पनि हेरिहालौं एक्सप्रेस द बुलियन फंक्शन f भनेको y + x डैश z इन अ प्रोडक्ट अफ म्याक्स टर्म फर्म है ल अब यसलाई पनि हामीले चाहिँ म छुट्टै गरेर देखाउँछु है हजुरहरुलाई त्यसो गरेपछि कन्फ्युजन हुँदैन ल ओके हामीसँग एक्जाम्पल चाहिँ के थियो त भन्दा क्वेशन है त दैट इज एक्जाम्पल यसमा के भनेको छ एक्सप्रेस द बुलियन फंक्शन f is equals to
एक्स वाई प्लस एक्स जेड एक्स डैश जेड in a product of max term form भनेर सोधेको छ। फंक्सन के रहेछ एक्स वाई प्लस एक्स कम्प्लिमेन्ट जेड है। अब हामीले यसलाई चाहिँ सोलुसन गर्नु पर्यो। सोलुसनमा के छ, फर्स्टमा हामीले यसलाई के गर्नु पर्यो, हाम्रो रुल अनुसार यसलाई हामीले डिस्ट्रिब्युटिभ लमा चाहिँ कन्भर्ट गर्नु पर्यो है। भनेपछि चाहिँ फर्स्ट अफ अल फर्स्टली कन्भर्ट द फलोइङ एक्सप्रेसन, कन्भर्ट द फंक्सन हैन, एक्सप्रेसन भन्दा पनि हाम्रो फंक्सन हो, फंक्सन इन्टु और टर्म्स युजिङ डिस्ट्रिब्युटिभ ल, युजिङ डिस्ट्रिब्युटिभ ल हैन। अब डिस्ट्रिब्युटिभ लमा ल कन्भर्ट गर्नु पर्यो भनेको हामीसँग फंक्सन के छ एक्स वाई प्लस एक्स कम्प्लिमेन्ट जेड। अब यसलाई डिस्ट्रिब्युटिभ लमा लैजाँदा के हुन्छ एक्स वाई प्लस एक्स कम्प्लिमेन्ट डट एक्स वाई प्लस जेड। ल अब के हुन्छ एक्स प्लस एक्स कम्प्लिमेन्ट डट वाई प्लस एक्स कम्प्लिमेन्ट डट एक्स प्लस जेड डट वाई प्लस जेड। यो हो डिस्ट्रिब्युटिभ ल है। अब यसरी नै हाम्रो के आउने भयो एक्स कम्प्लिमेन्ट प्लस वाई, त्यसपछि एक्स प्लस जेड डट वाई प्लस जेड। हाम्रो डिस्ट्रिब्युटिभ लबाट यो आयो है। तर हाम्रो यो अब यहाँ एक्स प्लस एक्स डैश प्लस वाई छ हैन, यो छ यो छ यो छ। अब यसमा चाहिँ किन त यो भएन भन्ने कुरा होला है। यो भनेको के हो ए प्लस ए डैश भनेको 1 हो के, त्यही भएर हामीले यसलाई लेखिएन ल है। अब द फंक्सन, हरेक फंक्सनले के गरेको छ हैज 3 भेरिएबल है हैन। यो फंक्सनमा हाम्रो फंक्सनमा के छ 3 भेरिएबल्स छ। के भन्दा एक्स वाई जेड है। 3 भेरिएबल्स कुन कुन छ एक्स वाई एन्ड जेड हैन। तर अब इच और टर्म भनेको हाम्रो यो टर्म हैन, हरेक टर्म इच और टर्मले चाहिँ के छ इज मिसिङ 1 भेरिएबल, इज मिसिङ 1 variable. Therefore अब हामीले के गर्नु पर्यो एक्स डैश प्लस वाई मा हामीले जेड मिसिङ गरेको छौं है। अब मिसिङ भयो भने हामीले अहिले के गर्नु पाइन्थ्यो, अगाडिपट्टि मिन टर्मको केसमा हामीले के गरेथ्यौं, मिन टर्मको केसमा कुनै पनि भेरिएबल मिसिङ भयो भने त्यसलाई हामीले कसरी लेख्न सकिन्थ्यो एक्स प्लस एक्स कम्प्लिमेन्ट हैन। तर अब यो केसमा के हुन्छ, यदि कुनै पनि मिसिङ भयो भने चाहिँ एक्स डैश प्लस वाई प्लस हामीले के गर्ने जेड मिसिङ भयो नि जेड जेड कम्प्लिमेन्ट। ओके यो हुन्छ के है। ल यसलाई हामीले फेरि एक फेर हेरौँ, अलिकति कन्फ्युजन भयो भने फेरि जाऊ हुन्छ। त्यही भएर अब हाम्रो फर्स्ट और टर्म भनेको एक्स डैश प्लस वाई छ हैन। अब यसमा के मिसिङ छ जेड मिसिङ छ, त्यही भएर हामीले म्याक्स टर्ममा मिसिङ भयो भने जेड जेड कम्प्लिमेन्ट अथवा एक्स एक्स कम्प्लिमेन्ट अथवा वाई वाई कम्प्लिमेन्ट, जुन चाहिँ भेरिएबल मिसिङ छ हामीले त्यही भेरिएबललाई यसरी गरिन्छ भनेपछि जेड जेड कम्प्लिमेन्ट भयो है। अब यसमा के हुन्छ एक्स डैश प्लस वाई प्लस जेड डट एक्स डैश प्लस वाई प्लस जेड कम्प्लिमेन्ट। ल अब सेकेन्ड टर्म भनेको यो चाहिँ फर्स्ट टर्म हैन, त्यसपछि सेकेन्ड टर्ममा के छ एक्स प्लस जेड हैन। अब एक्स प्लस जेडमा एक्स प्लस जेड त छँदैछ,
अब y मिसिङ छ यसमा भनेको y कम्प्लिमेन्ट इक्वल्स टु x प्लस y प्लस z डट x प्लस y ड्यास प्लस z। ल अब हाम्रो थर्डमा के छ y प्लस z है। अब y प्लस z मा के मिसिङ छ y प्लस z प्लस x कम्प्लिमेन्ट x मिसिङ छ भनेपछि हाम्रो सुरुमा x प्लस y प्लस z हुने भयो डट x ड्यास प्लस y प्लस z भयो। ल यति चाहिँ हो हाम्रो सबै म्याक्स टर्म र मिन टर्म सबै म्याक्स टर्म चाहिँ यो भयो है। अब हामीले के गर्नु पर्यो कम्बाइनिङ all max terms and removing repeated terms हैन। अब रिपिट भएको टर्मलाई पनि हामीले रिमुभ गर्नु पर्यो अगाडि रिमुभ गरे जस्तै भनेपछि अब यो सबैलाई मिक्स गर्दा कम्बाइन गर्दा के हुँदो रहेछ त f इक्वल्स टु x प्लस y प्लस z ठीक छ। अर्को x प्लस y ड्यास प्लस z ठीक छ। अर्को x ड्यास प्लस y प्लस z हैन। त्यसपछि x ड्यास प्लस y प्लस z ड्यास है त। अब यो भनेको हाम्रो क्यापिटल M हो। अब x y z भनेको क्यापिटल M 0 त्यसपछि अर्को क्यापिटल M2 अर्को क्यापिटल M4 अर्को क्यापिटल M5 यो हुने भयो है। अब यसको सर्ट ह्यान्ड नोटेसन f x y z इक्वल्स टु यो समेसन हैन यो हाम्रो 0 2 4 5 हैन। अब यो पाइले के रिप्रेजेन्ट गर्छ भन्दा पाइ डेनोट्स यसमा चाहिँ AND एन्डिङ अफ म्याक्स टर्म हैन। एन्ड गर्नको लागि पाइले रिप्रेजेन्ट गर्दो रहेछ सरी ओके म्याक्स टर्म्स हैन। ल अब यो थियो हाम्रो रिक्वायर्ड एन्सर हैन जुन चाहिँ हामीलाई चाहिएको हुन्छ है चाहिएको छ। अब अहिले हामीले के पढ्यौं त म्याक्स टर्म र मिन टर्म। म्याक्स टर्म र मिन टर्मको बारेमा अब मलाई लाग्छ हैन हजुरहरूलाई चाहिँ कुनै पनि कन्फ्युजन छैन होला। जसरी जे सोधे पनि म्याक्स टर्म र मिन टर्म रिलेटेड कुराहरू हजुरहरूले गर्न सक्नुहुन्छ हैन। अब एक फेर हाम्रो चाहिँ स्टार्टिङदेखि हेरौँ है त हामीले आज के पढ्यौं त मिन टर्मको बारेमा पढ्यौं हैन। त्यो भनेको सम अफ प्रडक्ट हो। एक फेर रिभिजन गर्नुस् है आफै पनि। मिन टर्ममा के हुन्छ मिन टर्ममा जहिले पनि त्यसको प्रडक्ट 1 आउनुपर्छ हैन भ्यालु। त्यसपछि त्यसको इक्जाम्पल लेख्नु पर्यो अनि म्याक्स टर्मको बारेमा लेख्नु पर्यो त्यसको जहिले पनि 0 आउँछ अनि यो टेबल हजुरहरूले याद गर्नु पर्यो है। ल अब अघिको थियो नि x y z मात्र हुँदा के हुँदो रहेछ m0 हुँदो रहेछ। यो हाम्रो अघि ठ्याक्क के थियो यहाँ है x y z हुँदा के हुँदो रहेछ m0 हुँदो रहेछ देखियो नि। भनेपछि हामीले यसरी क्वेशन सोध्दाखेरि हामीले सिधै टेबल बनाएर गर्न पनि सकिन्छ अथवा यसरी चाहिँ गर्न पनि सकिन्छ। हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसरी गर्नुस्। तर इक्जाममा चाहिँ इक्जामिनरले अब कपी पेपर चेक गर्दाखेरि चाहिँ टक्क हेर्ने भनेको चाहिँ टेबुलर फर्मेटमा भयो भने चाहिँ अझै मजा आउँछ है। मार्क्स राम्रोसँग आउँछ र हेर्न कपी चेक गर्ने मान्छेलाई अथवा आफूलाई पनि चाहिँ अलि मजा आउँछ अनि फेरि बिग्रिदैन पनि के टक्क टेबल फर्मेटमा भयो भने चाहिँ अनि m0 m1 m2 m3 m4 ठ्याक्क देखिन्छ अनि कुनको कुन हो भन्ने कुरा ठ्याक्क याद हुन्छ। त्यही भएर टेबुलर फर्मेटमा गर्दा अझ बेस्ट हुन्छ। हजुरहरूले यसरी गर्नुभयो भने पनि नो कमेन्ट्स है त। जसरी गर्दा पनि हुन्छ तर इक्जाम्पल दिएर गर्नु पर्यो है। अब एक फेर हाम्रो नोटमा जाउँ हैन। ल अब यो यही कुराहरूलाई अघि मैले हजुरहरूलाई लेखेर गराएँ हैन।
अब हाम्रो एन्सर आयो यो। अब हाम्रो पालो छ कन्भर्जन बिट्विन क्यानोनिकल फर्म्स। अब यो चाहिँ मैले हजुरहरूलाई अब नेक्स्ट भिडियोमा लिएर आउँछु हैन। नेक्स्ट भिडियोमा चाहिँ अब हामी च्याप्टर 3 को अरु टपिकहरुलाई कभर गर्छौं। हजुरहरूलाई अहिलेसम्मको कुनै पनि कन्फ्युजन छ भने हजुरहरूले चाहिँ हामीलाई हाम्रो भिडियोको डिस्क्रिप्सनमा भएको फोन नम्बरमा कन्ट्याक्ट गरेर पनि गर्न सक्नुहुन्छ। मलाई पर्सनली इनबक्स गरेर पनि हजुरहरूले क्वेशन सोध्न सक्नुहुन्छ र हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट राखेर हैन कुन क्वेशनमा कहाँनेर चाहिँ कुन चाहिँ प्रब्लम हजुरहरूलाई कुन प्रब्लम आयो कुन प्रब्लम सल्भ गर्न गाह्रो भयो भनेर चाहिँ कमेन्ट गरेर पनि हजुरहरूले सोध्न सक्नुहुन्छ। हाम्रो www.nepalonlineschool.org हाम्रो नेपाल अनलाइन स्कुलको अफिसियल वेबसाइट छ हैन, जहाँ गएर हजुरहरूले चाहिँ त्यहाँ गएर कोर्सेसमा गएर बीएससी सीएसआईटी को कोर्समा पनि गएर चाहिँ फर्स्ट टर्मको फर्स्ट सेमेस्टरको डिजिटल लजिक भन्ने सब्जेक्टको भिडियोहरु सबै हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र डाइरेक्टली हाम्रो युट्युब च्यानलबाट पनि प्लेलिस्टमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। ल अब हामी नेक्स्ट भिडियोमा युनिट 3 को अरु टर्महरु अरु युनिटहरु चाहिँ हामी टपिकहरु कभर गर्छौं। त्यतिन्जेलसम्मको लागि थ्यांक यू।